नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा संघीय सांसद जीप छिरिङ लामा शेर्पाले भीम बहादुर तामाङ स्मृति प्रतिष्ठानको भवन उद्घाटन गरेका छन्। कांग्रेस नेता शेर्पाले दोलखाको जिरीमा प्रतिष्ठानको नवनिर्मित भवन उद्घाटन गरेका हुन्। जिरी नगरपालिका वडा नम्बर 5 मा निर्मित भवन उद्घाटनका लागि नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरू हरिशरण नेपाली, कुन्दन राज काफले, कांग्रेस दोलखाका जिल्ला सभापति वर्मा लामा, कांग्रेस नेता प्रभुराम श्रेष्ठ र गंगा दाहाल, नेपाली कांग्रेस जिरी नगर समितिको सभापति सोनाम शेर्पा लगायत सहभागी भएका थिए। यसै स्मृति प्रतिष्ठानको भवनबाट नेपाली कांग्रेस जिरी नगर समितिको पार्टी कार्यालय सञ्चालन तथा काम कारबाही हुनेछ। जिरीका स्थानीय नरबहादुर जिरेलको जग्गा सहयोगमा उक्त भवन निर्माण भएको हो। जग्गादाता आदरणीय गुरु नरबहादुर जिरेललाई उहाँ हाम्रो यो 5 नम्बर वडाको चाहिँ वडा अध्यक्षको पनि उम्मेदवार हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँलाई जोरदार ताली बजाएर स्वागत गर्दिन पनि म हार्दिक अनुरोध गर्दछु। करिब 5 आना जग्गामा उक्त भवन निर्माण भएको हो। जिरी नगरपालिकाको आर्थिक सहयोग तथा नेपाली कांग्रेसका नेता जीप छिरिङ लामा प्रभुराम श्रेष्ठको आर्थिक सहयोगमा भीम बहादुर तामाङ स्मृति प्रतिष्ठानको भवन निर्माण भएको हो। भवन निर्माणका लागि नेपाली कांग्रेस दोलखाका निवर्तमान सभापति रुद्रबहादुर खड्का, युवा नेताहरू तारा कुमार खड्का, च्याङा शेर्पा, महेश काप्ले, चन्द्र खड्का, दावा साङ्गे शेर्पा र कुमार अधिकारी लगायतले पनि सहयोग गरेका छन्। त्यस्तै सुभाष लामाले कार्यालयका लागि 18 थान कृषि सहयोग प्रदान गरेका छन्। सो क्रममा विभिन्न पार्टी परित्याग गरेकाहरूलाई सांसद लामाले पार्टी प्रवेश गराएका छन्। वडा नम्बर 1 बाट जीवन बुढा चोके, अर्को महानुभाव हुनुहुन्छ जयबहादुर जिरेल, वडा नम्बर 7 बाट जयबहादुर जिरेल, वडा नम्बर 1 बाट हुनुहुन्छ भूपेन्द्र कार्की, प्रभु कार्कीज्यू पनि आउनुभएको छ, भूपेन्द्र कार्कीज्यू वडा नम्बर 1 बाट, वडा नम्बर 9 बाट हुनुहुन्छ तलक बहादुर तमाङ, तलक बहादुर हिरखड्काबाटै हुनुहुन्छ फुलमाया घिमिरे, वडा नम्बर 2 बाट भीरखड्काबाट हुनुहुन्छ निम कुमारी बिक, I'm gonna get it, boy.
Thank you.
खाजाको लाइनमै अगाडि जानु होला।